इसको टुकड़ा ये सब पानी समा गया पानी समा तो पानी चेक। आज देशभर विविध कार्यक्रमहरू भइरहेका छन्। संघीय सरकारले सार्वजनिक बिदा दिई नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै किन नभनौन्, संघीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरिरहेका छन्। यो दिन एउटा ऐतिहासिक दिन हुनुको नाताले वैधानिक तवरबाट यसलाई स्थापित गरिनु पर्थ्यो। ढिलै भए पनि हिजो नेपाल सरकारबाट जनयुद्ध दिवस मनाउने निर्णय भयो र एक दिन बिदा दिने निर्णय गरियो। यो निर्णय आफैमा ती सम्पूर्ण महान शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति, खालि जनयुद्धका मात्रै पनि होइन, जनआन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको पनि सम्मान हो र यो एउटा सङ्कल्प पनि हो। यो परिवर्तनलाई अब सामाजिक आर्थिक रूपान्तरणतिर अगाडि बढाउने सङ्कल्प पनि हो। यो महान दिवसलाई स्मरण गर्दै अहिले हामी सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ यात्रामा छौँ। तपाईँ हामी सबैलाई थाहा छ अर्थतन्त्रको स्थिति के छ, राजनीतिको स्थिति के छ। यो सबै सन्दर्भमा मैले यो अवसरलाई, सरकारको नेतृत्व गर्ने अवसरलाई एउटा चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु। म यस ऐतिहासिक दिनमा र भर्खरै नेपाल सरकारबाट भएको निर्णयका सन्दर्भमा पनि सबै माओवादी आन्दोलनका विभिन्न धाराका समूहहरूलाई अब एकताबद्ध भएर फेरि सामाजिक न्याय र रूपान्तरणको निम्ति अगाडि बढ्न अपिल गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुसी र गर्वको पनि कुरा हो कि केही समयदेखि आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। सबैले आआफ्नो ढङ्गले त्यो एकता प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका पनि छन् र म आफैले पनि धेरै समूहका नेतृत्वहरूसँग लगातार छलफल गरेको छु र मलाई विश्वास छ छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अगाडि आउनेछ र त्यसले आम माओवादी नेता कार्यकर्ताहरू मात्र होइन आम नेपाली जनतालाई पनि फेरि एक पटक नयाँ ढङ्गले उत्साहित गर्नेछ, नयाँ ढङ्गले सङ्गठित गर्ने वातावरण बन्नेछ। सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धाञ्जली, बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै र उहाँका सम्पूर्ण परिवारजनहरूप्रति पनि सम्मान व्यक्त गर्दै, घाइते अपाङ्ग सबै योद्धाहरूको स्वास्थ्य लाभको कामना गर्दै र देशभित्र र बाहिर रहेका जनतालाई आजको ऐतिहासिक दिनमा हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्माननीय प्रधानमन्त्री तथा सर्वप्रथम आज 28 जनयुद्ध दिवसको अवसरमा यहाँहरू सब राज्य सत्ताको विरुद्धमा जनयुद्ध महान जनयुद्धको उद्घोष गरिएको थियो त्यही जनयुद्धको जगमा र जनआन्दोलनलाई यो ऐतिहासिक निर्णय गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु मनमोहन हस्पिटल कलंकीमा उपचारको क्रममा आज बिहान उहाँको दिवंगत हुनु भएको छ उहाँ लगायत ती महान शहीदहरू जसले यो आमूल परिवर्तनको लागि आफ्नो आहुति बलिदान गर्नु भएको छ आहुति दिनु भएको छ ती सबै शहीदहरूप्रति लौ न हजुर छक्यो यार पनि गर्दिनु न म सधैं अध्यक्ष कमरेड हो